कति शक्ति थियो होला त त्यति बेला रगत कति बगेको थियो होला ढाड सर्गेको ढाड दुखेको हराउँछ भने जनआस्था र जनविश्वास पनि रहेछ त्यो काँडा भनेको चाहिँ अब सुत्केरी भाषा होला त्यो आदरणीय दर्शकबिन नमस्ते म मिलन कुमार लामा यति बेला हामी सारा खबर अनलाइन र एचडिबी नमोबुद्धको यो संयुक्त टिमले नमोबुद्ध नगरपालिकामा रहेका विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरूलाई बाहिर ल्याउने काम गरेका छौँ अस्ति भर्खर मात्रै वार्ड नम्बर 3 रहेको योनि आकृतिको प्रवेशद्वार भएको कालिका देवी मन्दिरको हामीले एउटा सार्वजनिक गरेको थियो त्यो बेलामा धेरै नमुदाका दाजुभाइहरू आमा बुवाहरूले यो तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो भनेर भन्नुभएको थियो त्यस्तै एउटा अनौठो खालको ढुङ्गा आज भेटिएको छ वार्ड नम्बर 11 नमुदा नगरपालिका वार्ड नम्बर 11 जो वडाध्यक्षज्यू हुनुहुन्छ कृष्णमान तामाङज्यू उहाँहरूले अहिले यो संरक्षण गरेर राखिराख्नु भएको छ अथवा वडा नम्बर 11 वडावासीहरूले संरक्षण गरेर राखेको छ जुन यो जति अग्लो छ योभन्दा त्यति नै बराबरको तर गहिराई पनि त्यति नै छ भन्ने एउटा कथन छ र अहिले भर्खर मात्र एउटा यहाँकै स्थानीय आमाले के भन्नुभयो भने एकजना महिला सुत्केरी भइसके पछाडि त्यसको सलनाल अथवा उहाँले काँडा भन्नुभएको छ त्यो काँडा भनेको चाहिँ अब सुत्केरी भाषा होला त्यो मलाई जहाँसम्म लाग्छ बच्चा जन्मिसकेपछि खस्ने एउटा भाग हुन्छ त्यो नखसिसके पछाडि चाहिँ जुन जहाँनिर सुत्केर हुनुभएको थियो त्यो ठाउँबाट यो अब कति किलो सायद यो हजारौँ क्विन्टल होला सायद मेरो विचारमा अहिले नै यति छ अब त्यो बेलामा यहाँ हँसियाले उधाएर यहाँ कति चाहिँ खिइसकेको छ अब त्यो एउटा सुत्केरी भएको महिलाले यहाँसम्म बोकेर लिएर आउँदाखेरि त्यो महिलाको क्षमता कस्तो थियो होला त कति शक्ति थियो होला त त्यति बेला रगत कति बगेको थियो होला बच्चा छ यो ढुङ्गा छ र यो ढुङ्गा यहाँसम्म बोकेर ल्याएर आइसके पछाडि यहाँ आइपुगिसके पछाडि त्यो काँडा खसेको भन्ने कथन उहाँले सुनाउनु भयो र अझ अनौठोको कुरा त यहाँ के पनि सुन्नमा आयो भने अहिले पनि भक्तपुर काठमाडौँ बनेपा धुलिखेल र यो आसपासका गाउँका बुढी आमैहरू ढाड दुख्यो भने ढाड सड्क्यो भने यो ढुङ्गामा आएर यहाँसम्म आएर यो ढुङ्गामा आएर यो ढुङ्गामा ढाडमा घसेपछि ढाड सर्गेको ढाड दुखेको हराउँछ भने जनआस्था र जनविश्वास पनि रहेछ र अहिले पनि आउनुहुन्छ हामीसँग प्रमाण छ अहिले पनि हामीले कति मान्छेहरू आएको देखेको छ भनेर उहाँहरू अहिले पनि भन्नुहुन्छ वास्तवमा नमोबुद्ध नगरपालिका वडा नम्बर 11 यी यस्ता ढुङ्गाहरूलाई संरक्षण गरेर एउटा इतिहासलाई देखाउन खोजिरहेको छ आदरणीय दर्शकबिन मेरो विशेष अनुरोध यस्तै अनौठा किसिमका विषयवस्तुहरू तपाईँहरूको पनि गाउँठाउँमा छ भने हामीलाई अवश्य नै सम्झिनुहोस् हामी तपाईँको गाउँठाउँमा आउनेछौँ र यो ढुङ्गाको विषयमा पनि तपाईँलाई केही छ भने तपाईँहरूलाई पनि जानकार छ या तपाईँहरूलाई पनि जान्न चाहनुहुन्छ भने पर्यटकीय स्थल नमोबुद्ध घुम्न आउनुहोस् किनभने पर्यटकीय रूपमा नमोबुद्ध यति प्रख्यात छ कि महत्त्वपूर्ण स्थल धर्मस्थल पनि हो धार्मिक स्थल पनि हो र त्यो नमोबुद्धबाट तपाईँ करिब यहाँ 3-4 किलोमिटर पनि छैन होला करिब 3-4 किलोमिटरको अन्तरालमा यो सुत्केरी ढुङ्गा यो प्रसार प्रसारको अभावमा चाहिँ अलिकति छायामा छ अब यसलाई हामीले प्रसार प्रसार र प्रवर्धनको लागि हामीले प्रयास गरिरहेका छौँ उडाले प्रयास गरिरहेको छ नगरपालिकाले प्रयास गरिरहेको छ तपाईँहरू पनि आएर अवश्य नै सुत्केरी ढुङ्गा कस्तो रहेछ भनेर आउनको लागि हाम्रो पनि विशेष अनुरोधका साथ क्यामेरामा वीरेन तेदुङ र पत्रकार छेडुप दोङ र म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला हस्त नमस्ते धन्यवाद